लाइभ रेडी भयो? या ओके। नमस्ते, कार्यक्रम सोनिसा शोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सोनिसा थापा। हामीहरू अहिले लाइभमा छौँ। धेरै पछि लाइभमा आएका छौँ र आज हामीसँग एक विशिष्ट व्यक्ति हुनुहुन्छ जो चाहिँ 7 वर्षदेखि रियल इस्टेटमा आफ्नो योगदान दिँदै आउनुभएको छ। मिस्टर सुरेन सापकोटाजी, उहाँलाई स्वागत गरौँ कार्यक्रम सोनिसा शोमा। स्वागत छ यहाँलाई कार्यक्रम सोनिसा शोमा। नमस्ते सोनिसाजी, थ्याङ्क यू सो मच यहाँ र यहाँको सोलाई यहाँलाई धेरै राम्रो कन्ट्रिब्युसन गर्नुभएको छ कम्युनिटीलाई इन्फर्मेसन पाएर। थ्याङ्क यू सो मच। र म दर्शक महानुभावहरूलाई चाहिँ नव वर्षको हार्दिक शुभकामना पनि दिन चाहन्छु सबैजनालाई। हजुर, हजुरलाई पनि नव वर्षको शुभकामना। 2021 हजुरको लागि पनि राम्रो होस्। हजुर, अब हामी यो विषयवस्तुमा लागौँ होइन। लास्ट टाइम हामीले चाहिँ अब तपाईँसँग तपाईँको बारेमा र तपाईँको ओभरअल कुराहरू गरेको थियौँ र दिस टाइम चाहिँ हामी अझै त्योलाई पनि अलिकति वाइडली जाऊँ होइन। अहिले चाहिँ मार्केटमा घर जग्गा बिक्रीमा चाहिँ मार्केट भ्यालु कस्तो छ त? अहिले मार्केट भ्यालुहरू कस्तो छ? हजुर, मार्केट भ्यालु चाहिँ एक्चुअली सोनिसाजी ग्रोथ नै भएको छ हजुरको। कम्पेयर 2019 to 20 अराउन्ड हजुरको युएसमा चाहिँ झन् अब 6%ले चाहिँ ग्रोथ भएको छ। त्यो कारण चाहिँ के भने लास्ट इयर ग्रोथ भएको थियो 19बाट 20मा। कारण के भने एउटा कुरा त इन्ट्रेस्ट रेट चाहिँ अहिले 50 इयरको सबभन्दा लोएस्ट छ होइन। अर्को कुरा चाहिँ इन्भेन्टरी सर्टेज छ। यो कोभिडको कारणले धेरै बायरहरू मार्केटमा आइराख्नु भएको छ। इन्ट्रेस्ट रेट कम भएको कारणले 6 महिना 1 वर्ष 2 वर्ष पछाडि घर किन्ने बायरहरू पनि अहिले मार्केटमा आइराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ हाई डिमान्ड भएको कारणले एक्चुअली ग्रोथ पनि भइरहेको छ अहिले। हजुर, अब कोभिड-19 लास्ट इयर 2020मा चाहिँ धेरै नै इफेक्ट गरेको थियो, स्पेसल्ली यो बिजनेसको लागि, स्मल बिजनेस र लार्ज बिजनेसको लागि। अहिले चाहिँ यो रियल इस्टेटमा अहिले कस्तो इफेक्ट गरिरहेछ कोभिड-19? हजुर, मैले भने अब त्यो इफेक्ट त देखियो, तर पनि एकदम जे होस् अब किन्ने महानुभावहरूको सङ्ख्या धेरै छ। हजुरलाई मैले भने इन्ट्रेस्ट रेट कम भएको कारणले, किनभने 30 वर्षको मोर्टगेजमा हजुरको मन्थली हजुरको 100, 200, 400, 500 डलर सेभ हुँदा थुप्रो सेभिङ भएको कारणले 6 महिना 1 वर्ष 2 वर्ष पछाडि घर किन्ने इभन मनोसाय भएको परिवारहरू मार्केटमा आउनु भएको छ। त्यो कारणले चाहिँ ग्रोथ भइरहेछ। तर अहिले पनि धेरै सेलर्सहरू चाहिँ घर मार्केटमा राख्नलाई कम्फर्टेबल हुनुहुन्न, किनभने हजुरको स्टिल अब हेल्थ रिजनको कारणले होइन। तर ओभरअल मार्केट स्ट्रङै भइरहेछ रियल इस्टेटको। हजुर, अहिले चाहिँ अब बायर भन्दा पनि अहिले बायर चाहिँ अलिक बढी नै छ र सेलर चाहिँ अलिक कम छ भन्ने यो सुन्नमा आएको छ न्युजहरूमा। अब यसमा चाहिँ तपाईँले हजुरले के भन्नु चाहनुहुन्छ? यसले चाहिँ कस्तो असर गरिरहेछ? त्यो सत्य कुरा हो, किनभने लास्ट 10 वर्षमा मोस्ट अफ द अमेरिकाको सिटीमा इन्भेन्टरी अलरेडी सर्टेज त घरहरू कम मार्केटमा आइरहेको थियो होइन। अनि अहिले कोभिडले के गर्यो भने अझ हजुरको नयाँ बायरहरू थपियो अनि सेलरहरू अहिले पनि कम्फर्टेबल छैन मार्केटमा घर राख्नलाई। जसलाई जरुरी छ उहाँले मात्रै राखिराख्नु भएको छ। त्यो कारणले पनि हजुरको के भने अलिकति हाई डिमान्ड भइरहेछ यो अहिले सेलर्स बायर्सको मार्केट भइरहेछ अहिले। हजुर हजुर, अहिले यसले चाहिँ कतिको इफेक्ट गरिरहेछ मानिसहरू? अब यो घर किनबेचको मामलामा अहिले कतिको इन्ट्रेस्ट देखाइरहेको छ यो कुराहरू? हजुर, इन्ट्रेस्ट चाहिँ धेरै छ हजुरको, किनभने एउटा कुरा त इन्ट्रेस्ट रेट कम भएको कारणले होइन। अर्को कोभिड-19ले एउटा अर्को के क्रिएट गर्यो भने अपार्टमेन्ट अथवा ठुल्ठुलो मेट्रोपोलियन सिटीमा बस्नुभएको परिवारहरू अथवा इन्डिभिजुअलहरू चाहिँ उहाँहरूलाई के महसुस भयो भने अपार्टमेन्टबाट अथवा कन्डोमिनियमबाट अथवा डाउन टाउनको हाइरेजबाट चाहिँ उहाँहरू खुल्ला एरियामा बस्न चाहनुहुन्छ। अहिले घरमा अलिकति ब्याकयार्ड भएको इभन होम अफिसलाई पनि हुने फराकिलो ठाउँमा सर्नु पर्ने एउटा जरुरी भएको कारणले कोभिड-19 कारणले त्यसले गर्दा पनि अब रियल इस्टेट चाहिँ अहिले एक्सट्रिमली डिमान्ड भइरहेछ। हजुर, अनि घरको प्राइस बढेको छ कि घटेको छ अहिले मार्केटमा प्राइस? हजुर, प्राइस चाहिँ हजुरको 2020मा 2019 भन्दा 6% 6% बढेको छ क्रस कन्ट्री एभरेज। अब कुनै कुनै सिटीमा बढी कम होला, जस्तो अब लस एन्जलसमा 10% बढिरहेको होला, डालस टेक्ससमा मेबी 9% होला। अरू पर पनि एभरेज नेसनली हजुरको अराउन्ड 6% चाहिँ बढिरहेछ। अब यो 20मा चाहिँ यो चाहिँ इट्स भ्यारिज अन द स्टेट अर व्हाट डु यु थिंक ओभरअल यूएस? हजुर, नेशनल एभरेज
अब 21 मा चाहिँ अब 8% नेसनल एभरेज बढ्छ भन्ने प्रेडिक्सन छ इकोनोमिक्सहरुको अहिले। हजुर, अनि मोस्टली अब हामी चाहिँ अब तपाईँ त अब क्यालिफोर्नियामा हुनुहुन्छ, मोस्टली हाम्रो चाहिँ मानिसहरू भ्युअर्सहरू चाहिँ डालसबाट हुनुहुन्छ कि, अनि हजुर यसमा चाहिँ अब यो डालस क्षेत्रमा चाहिँ यो कस्तो किसिमको रोल गरिरहेछ रियल इस्टेटमा? हजुर, डालसमा म लोकल पार्टनरहरूसँग काम गरिरहेको छु, रियल इस्टेट पार्टनरहरूसँग होइन। प्रिटी मच अमेरिकाको मोस्ट अफ द सिटीमा हामी काम गरिरहेछौँ, किनभने हामीलाई सबै प्राय लाइक मोस्ट अफ द स्टेटबाट फोन कल आउँछ रियल इस्टेटको लागि, हेल्पको लागि। अनि त्यहाँ पनि प्रिटी मच हजुरको 8 देखि 10% 2021 मा प्राइस ग्रोथ हुने प्रेडिक्सन छ। डालस चाहिँ यस्तो अहिले मार्केट यस्तो भइरहेछ कि अमेरिकाको टेक्सस नै भनौँ न फास्टेस्ट ग्रोइङ स्टेट हो, स्पेसली डालस मेट्रोपोलिटन मार्केट, किनभने धेरै बिजनेसहरू पनि मुभ गरिरहेको कारणले धेरै फ्यामिलीहरू पनि मुभ गरिराख्नु भएको छ अरू एरियाबाट। कन्टिन्यू नै ग्रोथ हुने देखिन्छ हजुरको अहिले। हजुर, अनि अहिले अब प्रेसिडेन्ट इलेक्सन भर्खरै भयो र अहिले अब हाम्रो न्यू प्रेसिडेन्ट बाइडेनको सरकार चाहिँ आउँदै हुनुहुन्छ र उहाँको सरकारले चाहिँ अब के गर्ला त, के कतिको प्रभाव होला उहाँको नियुक्तिमा, उहाँको इलेक्सनले गर्दा उहाँको यो ओभरअल कुराहरूमा 2021 मा चाहिँ उहाँले के फर्दर प्लान गर्नुभएको छ होला? बाइडेन गभर्मेन्टको इभन नयाँ गभर्मेन्ट जुन आउँदैछ उहाँहरूले पनि कन्टिन्यू होम ओनरसिप चाहिँ एउटा पार्ट अफ अमेरिकन ड्रिम भएको कारणले उहाँहरूले कन्टिन्यू प्रोत्साहन गर्ने हुनुभएको छ र उहाँले उहाँको इलेक्सनको मेनिफेस्टोमा नि त कमिटमेन्ट छ इभन फर्दर क्रेडिटहरू दिने क्लोजिङ कस्टहरू भन्ने कुरा पनि आएको छ। त्यो कति इम्प्लिमेन्ट हुन्छ त्यो थाहा छैन, तर पनि अब उहाँले चाहिँ उहाँको ब्याकग्राउन्ड हेर्दाखेरि प्रिभियसली ब्याकग्राउन्ड हेर्दाखेरि नि होम ओनरसिपको लागि चाहिँ उहाँहरूले प्रोत्साहन गर्नुहुन्छ र इन्ट्रेस्ट रेट चाहिँ अब प्रोबेबली कन्टिन्यू नै लो हुन्छ अप टु 2021-22 तिर अलिकति स्लाइटली बढ्ला त। अनि त्यसले गर्दाखेरि कन्टिन्यू उहाँहरूको प्रोत्साहन गर्ने पोलिसी छ। रियल इस्टेट चाहिँ कन्टिन्यू राम्रो हुन्छ जस्तो नै मलाई लाग्छ। हजुर, अहिले चाहिँ अब पोलिटिकली इन्स्टेबिलिटी पनि छ युएसभरि नै होइन, अब यो यसले चाहिँ अब यो रियल इस्टेटमा चाहिँ कस्तो असर पर्न सक्छ इन्स्टेबिलिटीले, पोलिटिकल इन्स्टेबिलिटीले? मलाई के लाग्छ पोलिटिकल स्टेबिलिटी अमेरिकाको सिस्टम एकदम रिफाइन भएको छ। अब लाइक वी हेभ लाइक 240 इयर्स ओल्ड डेमोक्रेसी होइन। अब अलिअलि अब हुनु स्वाभाविकै हो, तर मलाई कस्तो लाग्छ भने अब हजुरको यो जनवरी 20 पछाडि आई थिङ्क इट विल बी नर्मल, किनभने प्रेसिडेन्सियल इलेक्सन पनि सकियो, हजुरको सिनेटको इलेक्सन पनि सिद्धिया छ, हजुरको अब हाउस रिप्रेजेन्टेटिभ इलेक्सन पनि सिद्धियो होइन, कङ्ग्रेसको पनि। त्यसले गर्दा आई बिलिभ अब अलिअलि त नर्मलै हो, तर मलाई के लाग्छ भने प्रिटी मच नयाँ गभर्मेन्ट आइसकेपछि अब पोलिटिकल अनसर्टेनिटी चाहिँ अब सबै क्लियर हुन्छ जस्तो मलाई लाग्छ। अनि त्यो गर्ने बित्तिकै अहिले स्टक्स पनि अब ट्रमेन्डसली ग्रोथ भइरहेछ। अनि त्यसले गर्दाखेरि आई थिङ्क रियल इस्टेट र अरू बिजनेसहरू पनि कन्टिन्यू ग्रो होला नै जस्तो लाग्छ मलाई नयाँ गभर्मेन्ट आइसकेपछि। हजुर, अब रियल इस्टेटमा चाहिँ अब बायर्सले अथवा सेलरले घर किनबेच गर्दाखेरि चाहिँ, घर जग्गा किनबेच गर्दाखेरि चाहिँ अब ब्याङ्कको रिक्वायरमेन्टहरू कस्तो छ आफ्टर कोभिड चाहिँ? बिकज मार्केट भ्यालु चाहिँ एकदम क्रासिङ भएको थियो बिकज अफ कोभिड। सो यसले चाहिँ के लस अथवा प्रफिट गर्ला त बायर र सेलरलाई? हजुर, लोन लिनको लागि प्रक्रिया के भनेर सोध्नु। लोनको लागि चाहिँ अलिकति अब कोभिड सुरु भइसक्यो, अलिक थोरै टाइट चाहिँ भयो लेन्डरहरूले होइन। उहाँहरूले स्पेसल्ली लेन्डरहरू जसले लोन दिनुहुन्छ उहाँहरूले के चाहनुहुन्छ भने आफ्नो इन्भेस्टमेन्ट जुन लोन छ त्यो सेक्युर होस् भन्ने ब्याङ्कहरूको चाहना हो। अलिकति अब सेल्फ एम्प्लोइडहरूको लागि चाहिँ अलिकति टाइट भएको थियो इमिडिएटली, अहिले पनि काइन्ड अफ लिटल बिट टाइट छ। तर जसको W2 इन्कम छ उहाँहरूको लागि गाह्रो छैन, जब इन्कम स्पेसली एसेन्सियल बिजनेसहरूको लागि गाह्रो छैन, किनभने अब बिजनेस चाहिँ इकोनोमिकली हर्टिङ भएको छ भने चाहिँ ब्याङ्कहरूले अलिकति थोरै हिचकिचाहट छ अब होइन। तर पनि अब त्यो पनि सुन क्लियर होला, किनभने अब भ्याक्सिनको कारणले
मोस्ट अफ द स्टेटहरू अब ओपन हुँदैछ बढी होइन। हजुर ओभरअल आई थिङ्क लोन अब्टेन गर्न पनि गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन 2-3 महिना पछाडि। हजुर अब पहिला नै घर अब 2018, 19, 20 अथवा त्योभन्दा अगाडिदेखि नै घर किनेर बस्नु भएकोहरूले चाहिँ अब इन्ट्रेस्ट अहिले त एकदमै इन्ट्रेस्ट घटेको छ भन्नुभएको छ होइन। उहाँहरूलाई चाहिँ अब यो इन्ट्रेस्ट रेट घटेकोले कतिको यो प्रभाव पार्छ होला? त्यो धेरै राम्रो क्वेसन हो सरजी। त्यो चाहिँ उहाँहरूले रिफाइनेन्स गर्न राम्रो हुन्छ होइन। अब उहाँहरूले चाहिँ अहिले चाहिँ इन्ट्रेस्ट रेट चाहिँ हजुरको 2.5, 2.6 अथवा सम केसेस त्योभन्दा कम छ। अनि म के भन्न चाहन्छु भने 10% भन्दा बढी हजुरहरूको इन्ट्रेस्ट रेट छ भने रिफाइनेन्स गर्न फाइदा हुन्छ, किन उहाँहरूको मन्थली रेटमा चाहिँ सेभिङ हुन्छ, मन्थली पेमेन्टमा सेभिङ हुन्छ हजुरको। अनि 30 वर्षमा त धेरै सेभिङ हो क्या, अथवा 25 वर्षको लोन पिरियड छ भने इभन 20 वर्षको पनि तपाईँको मोर्गेज पिरियड छ भने धेरै सेभिङ हुनसक्छ। अब त्यो मोर्गेज ब्याङ्कर अथवा लोकल ब्याङ्करसँग कन्सल्टेसन गर्न राम्रो होइन। अनि त्यसले गर्दा धेरै रिफाइनेन्स अहिले धेरै भइरहेछ हजुरको, किनभने यो लोएस्ट इन्ट्रेस्ट रेटलाई चाहिँ फाइदा लिनको लागि, एडभान्टेज लिनको लागि होइन। हजुर हजुर, द्याट्स गुड फर एभ्रीबडी। हजुर, अनि फाइनेन्सियली अब कसैको स्कोर, क्रेडिट स्कोर ब्याड छ अथवा अब त्यो स्कोर चाहिँ अब फेरि त्यो रेसियो बढाएर अघि बढ्नको लागि घरमा इन्भेस्ट गर्नको लागि के गर्नुपर्छ होला? हजुर, अब क्रेडिट स्कोर चाहिँ हजुरको अब कस्तो क्रेडिट हिस्ट्री चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन। अब क्रेडिट बिल्ड गर्ने भन्ने कुरा चाहिँ हजुरको कस्तो भने लाइक क्रेडिट युज गरेर अनि पे अफ गर्ने क्रेडिट एक्टिभिटिज हुने बित्तिकै क्रेडिट स्कोर बढ्छ, टाइममा पे गर्ने। कतिको रेसियो चाहिँ हुनुपर्ने लाइक फर बाइङ अ हाउस? हजुर, अब 760 एकदम राम्रो, तर 720 भन्दा माथि भयो भने राम्रो मानिन्छ। इभन 700 र इभन बिलो 700 भयो भने नि किन्न चाहिँ सकिन्छ, तर हजुरको इन्ट्रेस्ट रेट अलिकति महँगो पर्न सक्छ। तर बेस्ट इन्ट्रेस्ट रेट पाउनको लागि चाहिँ, बेस्ट अफ द बेस्ट पाउनको लागि चाहिँ 760 र एबभ भयो भने चाहिँ बेस्ट इन्ट्रेस्ट रेट पाउँछ होइन। तर पनि अब म के भन्छु भने 720 भन्दा माथि राम्रो मानिन्छ होइन। अब फ्युचरमा चाहिँ घर जग्गा के अरे प्रपर्टीहरू जोड्ने मान्छेहरूलाई चाहिँ हजुरले के सल्लाह दिनुहुन्छ त? फर्दर म के सल्लाह दिन चाहन्छु, अब बस्ने घर छैन भने लिनुहोस् होइन। होम ओनरसिप भनेको यो पार्ट अफ अमेरिकन ड्रिम हो होइन, अमेरिकन सपना हो। दोस्रो कुरा स्पेसली रियल इस्टेटमा लगानी गर्दाखेरि अब इभन प्राइमेरी घर किन्दा पनि फाइदा भनेको चाहिँ एउटा रेन्टमा जुन पैसा गइरहेछ त्यो चाहिँ मोर्गेजमा गयो होइन, र सेभिङ पनि भयो। दोस्रो फाइदा हजुरको इभेन्चुली त घर पे अफ हुन्छ, एउटा इक्विटी डेभलप भयो, एसेट डेभलप भयो। नम्बर थर्ड चाहिँ घर किन्दाखेरि ट्याक्स एडभान्टेज छ हजुरको। यसमा चाहिँ जो इन्ट्रेस्ट बराबरको पेमेन्ट के भने बराबरको ट्याक्स तिर्नु पर्दैन, त्यो 3टा बेनिफिट भयो। अर्को बेनिफिट चाहिँ ओभर द टाइम मोस्ट अफ द सिटीमा घरको भाउ बढिरहेछ, लाइक स्पेसली टेक्सस, क्यालिफोर्निया, मोस्ट अफ द स्टेटहरूमा बढिरहेछ, त्यो फाइदा भयो। त्यो 4वटा फाइदा छ। अब इन्भेस्टमेन्टको लागि पनि प्रिटी मच अब 4वटा फाइदा छ होइन। अब आइदर प्राइमेरी रेजिडेन्स अब चाहिएको छ भने किनेर बस्ने, अब त्यो भ्यालु बढ्छ भन्नको लागि पनि होइन, तर भ्यालु बढ्ने काम आफ्नो काम त भइहाल्छ, त्यो आफ्नै हुन्छ आफै हुन्छ होइन। मैले त्यो नि भन्न चाहन्छु कि यहाँ फाइनेन्सियली रेडी हुनुहुन्छ मेन्टल्ली भने अगाडि बढ्दा हुन्छ प्रोसेसमा। ओके, अनि अब अनप्रोडक्टिभ सेक्टर भन्छ क्या, अब यो प्रपर्टी जोड्न पर्नेहरूले चाहिँ अब अनप्रोडक्टिभ सेक्टर भनेर एकजना कसैले चाहिँ मलाई भन्नुभएको थियो। त्यसको चाहिँ अब त्यो चाहिँ रूपमा चाहिँ पहिले लिने गरेको त्यो घर जग्गा जोड्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? त्यो जुन स्टेटमेन्ट हुन्छ नि अनप्रोडक्टिभ सेक्टर भन्छ नि, अब घर जग्गा जोड्नु भनेको त प्रोडक्टिभ सेक्टर होइन नि त, बिजनेस होइन नि त। And what do you think? अब कुन दृष्टिकोणले लिएको, अब बस्ने दृष्टिकोणले लिएको भन्दा बस्ने घर चाहियो होइन, घाँस फास कपास होइन। अब इन्भेस्टमेन्टको लागि चाहिँ एज अ प्रोफेसनल इन्भेस्टर, रियल इस्टेट इन्भेस्टर बन्ने हो भने चाहिँ यु हेभ टु रन लाइक बिजनेस
होइन, हजुर सबै मोर्गेजहरू पे गरेर, खर्चहरू पे गरेर, अनि त्यहाँदेखि हजुर पोजिटिभ क्यास फ्लो हुनु पर्यो, सेभिङ हुनु पर्यो मन्थली, होइन, प्रफिट हुनु पर्यो हजुर भनौँ। त्यो दृष्टिकोण ल्याउँदाखेरि क्यान बी भेरी बिग बिजनेस, किनभने डिफ्रेन्ट सेक्टरमा मुभ गर्नु जरुरी हुन्छ। हजुरको प्राइमेरी मतलब सिङ्गल फ्यामिली होम किन्नको साटो मेबी अपार्टमेन्ट, मेबी अथवा सानो स्टिप मलहरू, होइन। अब त्यो रियल इस्टेटभित्र पनि हजुरको 7-8वटा क्याटेगोरी छ। अब एउटा सिङ्गल फ्यामिली भयो, अरू मल्टी फ्यामिली भयो, कमर्सियल भयो, कुन एरियामा मुभ गर्ने हो, होइन। यो चाहिँ वान अफ द बेस्ट वे नै एउटा वेल्थ क्रिएट गर्ने भेहिकलको रूपमा चाहिँ रियल इस्टेट हजुरको। हजुर, एज अ कमर्सियली चाहिँ अब घर अथवा प्रपर्टी राखेर चाहिँ कसरी कमर्सियली लिएर जान सकिन्छ त एज अ कमर्सियली? हजुर, कमर्सियल चाहिँ अब रेन्टमा लगाउने, आफ्नो प्राइमेरी घर छ भने, अब सिङ्गल फ्यामिली होम पनि रेन्टमा लगाउन सकिन्छ। अब जस्तो 2 युनिट, 3 युनिट, 4 युनिट अथवा त्यहाँभन्दा 5 युनिटभन्दा बढीको चाहिँ कमर्सियल भयो, अपार्टमेन्टहरू, होइन। अब यसलाई किनेर रेन्टमा लगाउन सकिन्छ। अरू कमर्सियल चाहिँ अरू चाहिँ सानो स्टिप मलहरू पनि हुनसक्छ, कर्नर स्टोरमा भएको, इन्टरसेक्सनमा भएको मलहरू, होइन, स्टिप मलहरू भन्छ सानो, त्यो पनि भयो। अब हस्पिटालिटी प्रोपर्टीमा होटल्सहरू भयो, होइन। अब इभन एभ्रिथिङ, अब इभन हस्पिटलहरू पनि रियल इस्टेट हो, अब इभन क्लिनिकहरू पनि रियल इस्टेट हो, होइन, बिल्डिङ। त्यसले गर्दा अब कुन सेगमेन्टमा जाने हो, कुन सेक्टरमा जाने हो, त्यो अलिकति डिसिजन गरेर अगाडि बढ्ने। तर मलाई कस्तो लाग्छ भने सुरु गर्दाखेरि रियल इस्टेट इन्भेस्टमेन्ट गर्ने हो भने के भन्छ सानो या रेन्टल युनिटबाट सुरु गर्ने, होइन, 2 युनिट, 3 युनिट अथवा सिङ्गल फ्यामिली होम, अनि अलिकति एक्सपिरियन्स भएपछि अनि बिल्डअप गर्ने हो पोर्टफोलियोलाई। हजुर, अनि ट्याक्स फाइलहरू कस्तो लाइक ट्याक्स फाइल अथवा हामीले क्रेडिट स्कोर सबै ओभरअल हेरेर मात्र हामीले घर किनबेच गर्ने गर्दछौँ, होइन। अब त्यसमा चाहिँ अब ट्याक्सको रेसियोमा चाहिँ कसरी त्यो ट्याक्स फाइल गर्दाखेरि चाहिँ कतिको रेसियोमा जाँदाखेरि चाहिँ हजुरले यु आर भेरी कम्फर्टेबल टु गेट हाउस अर सम प्रपर्टिज? सोनिसाजी, एकदम ग्रेट क्वेसन। बेसिकली घर खरिद गर्नको लागि भनौँ, बेच्नको लागि त अब गाह्रै भएन, बेच्नको लागि इन्कम पनि चाहिएन, केही पनि चाहिएन, बेच्दा भइहाल्यो, होइन। बेचेर किन्नको लागि चाहिँ अथवा पहिलोचोटि किन्नको लागि चाहिँ 3टा मेजर कुराहरू छ हजुरको घर किन्नको लागि, 3टा फ्याक्टर। एउटा कुरा चाहिँ अब ट्याक्स फाइलिङ गरेको अफिसियल इन्कम अथवा जब इन्कम W2 छ भने करेन्ट इन्कम हुनु पर्यो, होइन। मोस्ट अफ द ब्याङ्कहरूले 2 वर्षको ट्याक्स फाइलिङ उनीहरूलाई चाहिन्छ, सेल्फ इम्प्लोइड छ भने। इम्प्लोइ छ, W2 इन्कम छ भने 1 वर्षको ट्याक्स फाइलले पनि हुनसक्छ। तर अब सर्टेन एक्सेप्सन, स्टुडेन्ट भएर भर्खर काम सुरु गरेको छ अथवा न्यू इन द कन्ट्री भयो भने 1 वर्षको ट्याक्स फाइलिङ पनि मान्न सक्छ। अब दोस्रो चाहिँ हजुरको डाउन पेमेन्ट हुनु पर्यो, 20% राख्यो भने द्याट्स बेस्ट, नभए हजुरको 3.5 देखि माथि जति डाउन पेमेन्ट राखे पनि हुन्छ, इन्कम पुग्यो भने, होइन। हजुर, एक्चुअल बजेट चाहिँ कति लाउनु पर्छ लाइक घरको? कुनै पनि जरुरी छैन। जस्तो हजुरको जस्तो अब 5 लाख, लेट्स चाहिँ 4 लाखको घर किन्ने अरे, होइन। लेट्स चाहिँ 4 लाखको घर किन्नका लागि हामीले 5% डाउन पेमेन्ट राख्यौँ, होइन। 5% डाउन राख्यो भने 4 लाख कति 20,000 भयो। अनि क्लोजिङ कस्ट राखिदिनुहोस् अराउन्ड 1%, होइन, अरू 4,000 राखिदिनुहोस् भनेपछि हजुरको 16 या 20,000 जतिमा घर भयो भनौँ न। यदि 4 लाखको घर किन्ने भने मैले जस्ट आइडिया दिएको, अलिकति फरक। इट्स काइन्ड अफ अब डाउन पेमेन्ट कति राख्ने हो, मिनिमम 3.5% राख्दा पनि हुन्छ, अनि त्यहाँदेखि माथि जति राखे पनि भयो हजुरको डाउन पेमेन्ट एन्ड सम क्लोजिङ कस्ट, त्यही मात्रै हो। हजुर, अब यो फ्युचरमा घर किन्नेहरूलाई चाहिँ हजुरले के एउटा सजेसन दिनुहुन्छ, के टिप्स दिनुहुन्छ? एउटा हजुर, थ्याङ्क यू, धेरै राम्रो क्वेसन हो। म के टिप्स दिन चाहन्छु भने होम ओनरसिप भनेको अमेरिकन ड्रिम हो, अमेरिकन सपना हो, अनि यो एकदम पोसिबल छ। अनि तर अब यहाँहरू तयारी हुनुहुन्न भने तयारी गर्नु होला, किनभने इन्कमलाई चाहिँ राम्ररी ट्याक्स फाइलिङ गर्ने, क्रेडिट स्कोरलाई 720 एटलिस्ट बनाउने, डाउन पेमेन्ट र क्लोजिङ कस्टको लागि सेभिङ गर्ने,
अनि इन द मेन टाइम चाहिँ राम्रो लेन्डरहरूसँग कन्सल्टेसन गर्ने, राम्रो रियल्टरसँग कन्सल्टेसन गर्ने, कुन एरियामा किन्न उपयुक्त हुन्छ, यहाँको बजेट अनुसार यहाँहरूलाई स्कुल जरुरी छ कि सेफ नेबरहुड जरुरी छ कि अब कुन जरुरी हो, अब जबहरू भएको ठाउँमा यहाँहरूलाई जरुरी छ कि, त्यसअनुसार कन्सल्टेसन गर्ने, तयारी गर्ने। यदि यहाँहरू फर्स्ट टाइम होम बायर हुनुहुन्छ भने अब अलरेडी घर भइसकेको महानुभावहरूलाई चाहिँ इन्भेस्टमेन्ट प्रपर्टीको लागि चाहिँ राम्रो पोजिटिभ क्यास फ्लो हुने खालको एरिया आइडेन्टिफाई गरेर अनि कमर्सियल प्रोपर्टीहरूमा अगाडि बढ्न राम्रो हुन्छ होइन। लङ रनमा एकदम राम्रो फाइदा छ रियल इस्टेटबाट। हजुर हजुर, ओभरअलमा चाहिँ अब तपाईँले भन्दाखेरि चाहिँ हजुर चाहिँ यो रियल इस्टेटलाई चाहिँ तपाईँले हजुरले किन बेस्ट मानेर अगाडि जानुभयो? धेरै राम्रो क्वेसन हो। अब यो चाहिँ मेरो प्यासन हो। इट्स काइन्ड अफ पार्ट अफ अमेरिकन ड्रिम होइन। किनभने धेरै अब सयौं फ्यामिलीहरूलाई चाहिँ यो ड्रिम एचिभ गर्नको लागि मलाई त्यो सहयोग गर्ने मौका मिलेको छ। एउटा आइ एम पार्ट अफ द्याट ड्रिम। अनि अब यो ड्रिम एचिभ गर्ने कज भएको कारणले चाहिँ म धेरै प्यासनेट छु प्रोफेसनमा। प्लस इट्स अ नाइस प्रोफेसन। अब मेरो फ्यामिली ब्याकग्राउन्ड पनि रियल इस्टेट हो, मेरो ड्याडले पनि नेपालमा केही गर्नुहुन्छ। अनि त्यही कारणले इट्स काइन्ड अफ मेरो प्यासन, कज, बिलिफ नै भन्नु पर्यो है। हजुर हजुर, हामी चाहिँ अब कार्यक्रमको अन्तिमतिर आइसकेको छौँ होइन। हजुरलाई अब छुटेको अथवा रियल इस्टेटको बारेमा अझै केही भन्नु छ अथवा अडियन्सहरूलाई केही टिप्स दिनु छ भने प्लिज के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ। हजुर थ्याङ्क यू। म त्यही भन्न चाहन्छु, यो चाहिँ होम ओनरसिप पार्ट अफ अमेरिकन ड्रिम। सुरुमा अब पहिलो हजुरको घर किन्दाखेरि लाइक एनिथिङ एल्स धेरै कुराहरू थाहा हुँदैन, अनसर्टेन पनि होला, फियर पनि होला। तर अब फियर भए पनि अब यसको एचिभमेन्ट चाहिँ दिस इज लार्जर देन फियर, रिवार्ड इज लार्जर देन फियर। किनभने कुनै पनि ड्रिम एचिभ गर्नलाई फियर इज अलवेज देयर। आफूलाई एजुकेट गरेर अनि राम्ररी प्रिपेयर गरेर घर किन्यो भने आफूले एफोर्ड गर्न सक्ने, आफूले चाहेको एरियामा अनि फाइनेन्सियली, फिजिकल्ली, मेन्टल्ली यहाँहरू रेडी हुनुहुन्छ भने र अब आफूलाई तयारी गर्न सक्नुहुन्छ भने धेरै राम्रो कुरा हो र इट्स पोसिबल। अनि यहाँहरूलाई कुनै यहाँहरूलाई यदि म सहयोग गर्न सक्छु भने म जहिले पनि अभाइलेबल छु। सोसियल मिडियाहरूमा मेरो फोन नम्बरहरू छ, इमेल पनि छ होइन। त्यसले गर्दाखेरि यी धेरै राम्रो कज हो र यहाँहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु, यहाँहरूको सपना यो ड्रिम चाहिँ पुरा होस् भन्ने। हजुर थ्याङ्क यू सो मच हाम्रो कार्यक्रममा आइदिनु भयो र हामी फेरि तपाईँसँग फेरि नेक्स्ट मन्थ अथवा फर्दर फेरि हामी कुरा गर्नेछौँ रियल इस्टेटको बारेमा, अपडेट यस न्युजको बारेमा। थ्याङ्क यू सो मच। अनि थ्याङ्क यू सो मच गाइज। हामी म धेरै आभारी छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच गाइज। हामी चाहिँ अब आज यो रियल इस्टेटको बारेमा तपाईँहरूले केही कुराहरू सिक्नुभयो होला सोनिसा सोबाट। र हाम्रो एउटा नयाँ कमिङ सुन चाहिँ अब एउटा कलाकार र क्रिएटिभ आर्टको मान्छेहरूसँग पनि कुरा गर्नेवालामा छौँ र त्यसको लागि प्रतीक्षा गर्दै गर्नुहोला र सोनिसा सो हेर्दै गर्नुहोला। थ्याङ्क यू। थ्याङ्क यू सुरेन।